के बोल्नु पर्ने हो अहिले चाहिँ हामी पढ्नु पर्यो हेर्न हामी करिब करिब 50 जना छौँ होला धेरै छौँ हामी चाहिँ अहिले यहाँ तल हो 70 जना छौँ अदर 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 देखिन्छ त बन्द भयो त यो आफै हुन्छ आउँछ त ऊ त्यहाँबाट पुरै सब केन्द्र बिन्दु
त्यसपछि टेबलमा आको चाहिँ जिन्सीमा हजुर चौरस थाल नौ थान त्यसमा आइसकेको छ चौरस कटौरा दुई थान हामी चाहिँ माइती पक्षको तर्फबाट भन्नुपर्दाखेरि हजुरहरूलाई
यो खानपिनको क्रममा केही कमी कमजोरी भयो होला, हाम्रो आतिथ्यमा केही अपुग भयो होला, अथवा हाम्रो बोलीले व्यवहारले जानेर वा नजानेर यहाँहरूको चाहिँ आत्मसम्मानमा कतै चाहिँ ठेस पुर्याउने काम भएको होला। यसप्रति चाहिँ म